नमस्कार। रेडियो कार्यक्रम नेपालको संविधान नेपालीको संविधानमा म लक्ष्मी बस्नेत अनि म सुनिल राज भारतको तपाईलाई स्वागत छ। आजदेखि शुरू भएको रेडियो कार्यक्रम नेपालीको संविधान अबदेखि हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 7:45 बजेसम्म CIN मार्फत 15 मिनट प्रसारण हुन्छ। यो कार्यक्रम स्त्री शक्ति काठमाडौँ, युवा आवाज पोखरा, कैलालीको दलित महिला अधिकार मञ्च, बर्दियाको थारू महिला उत्थान केन्द्र र पर्वतको सिड नेपाल संघको संयुक्त उत्पादन हो। कार्यक्रममा हामी नेपालको संविधान 2072 मा प्रत्याभूत भएका नागरिकका अधिकार के छन् र त्यसको उपयोग नागरिकले कसरी गर्ने भन्ने बारेमा चर्चा गर्छौं। त्यसका साथै संविधानमा भएको अधिकारको उपयोग गर्दा हाम्रो दायित्व र कर्तव्य के हुन्छन् भन्ने बारेमा पनि हामी बहस तथा छलफल गर्छौं। यो कार्यक्रमको मुख्य उद्देश्य संविधानमा व्यवस्था भएका र त्यसमा पनि विशेष गरी महिला, दलित, जनजाति, पछाडि पारिएको क्षेत्र र समुदायको अधिकारको बारेमा जानकारी दिँदै त्यसको सदुपयोग कसरी गर्ने भन्ने सिक्नु हो। आज कार्यक्रमको पहिलो भाग भएकाले हामी संविधानको ऐतिहासिक पृष्ठभूमि, संविधानको प्रस्तावनामा भएको विषय र प्रस्तावनाको महत्व, संविधानको छोटकरीमा विशेषताका बारेमा एकजना संविधानविदको विश्लेषण र हामीसँग सहकार्य गर्ने संस्थाहरूको छोटकरी परिचय पनि आजको पहिलो भागको कार्यक्रममा जानकारी गराउँछौं। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। नेपालमा ऐतिहासिक संविधान सभाबाट गएको असोज 3 गते संविधान जारी भएको छ। यसअघि 2004 सालदेखि नै संविधानको अभ्यास नेपालमा भए पनि जनताहरूकै प्रतिनिधिहरूले संविधान सभाबाट जारी गरेको भने यो पहिलो पटक हो। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभामा नेपालको संविधान 2072 औपचारिक रूपमा यसरी घोषणा गर्नुभएको थियो। संविधान सभाबाट पारित नेपालको संविधान मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। 35 भाग 308 वटा धारा र 9 वटा अनुसूची रहेको यो संविधानको प्रस्तावनामा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै सबै खाले विभेद र उत्पीडन अन्त्य गर्ने लगायतका विषय पनि प्रस्तावनामा रहेका छन्। संविधानको सुरुमै हुने प्रस्तावनाको महत्व के हुन्छ त? प्रस्तावना यति महत्व हुन्छ जहाँ चाहिँ त्यो प्रस्तावनाले तलको विषयवस्तु छ त्यसलाई सम्बोधन गर्नुपर्ने स्थिति हुन्छ। संविधानविद डाक्टर चन्द्रकान्त ग्यवालीसँगको कुराकानी पनि हामीसँग छ। कुराकानी प्रस्तुत गर्नु अघि भने एकैछिन चर्चा गरौं नेपालको संवैधानिक इतिहासको। संविधानको आवश्यकता र प्रचलन कुनै कुनै रूपमा प्राचीन अवस्थादेखि नै चलिआएको भए पनि सबैभन्दा पहिलो संविधान शब्दको प्रयोग बेलायतमा गरिएको पाइन्छ। राजा हेनरी द्वितीयले बेलायतमा राजा र पादरी बीचको पारस्परिक सम्बन्ध निर्धारण गर्ने नियमलाई संविधान भनेका थिए। नेपालमा भने लिखित संविधानको विकास क्रमलाई हेर्दा राणा शासनको अन्त्यतिर अर्थात् 2004 साल मंसिर 13 गतेका दिन पद्म शमशेर राणाले देशको शासन व्यवस्था कानून बमोजिम गर्ने भनेर एक लिखित दस्तावेज जारी गरेका थिए। नेपाल सरकारको वैधानिक कानून 2004 भनेर त्यसैलाई नेपालको पहिलो संविधान मानिन्छ। त्यसपछि अन्तरिम शासन विधान 2007 आयो। 104 वर्ष लामो राणा शासनकालपछि दैनिक शासन सञ्चालन गर्न बनाएको अन्तरिम शासन विधानलाई 2007 सालको संविधानका रूपमा चिनिन्छ। तत्कालीन राजा त्रिभुवनले 2007 सालको चैत 19 गते नेपालको अन्तरिम शासन विधान जारी भएको घोषणा गरेका थिए। नेपाल अधिराज्यको संविधान 2015 विक्रमसम्म 2015 साल फागुन 1 गते तत्कालीन राजा महेन्द्रबाट घोषणा गरी जारी गरिएको थियो। परम्परा र प्रथा अनुसार नेपालको राजकीय सत्ता र अन्तर्निहित शाही विशेषाधिकार आफूमा सर्न आएको दावी गर्दै राजाबाट यो संविधान जारी भएको थियो। 10 भाग 77 धारा रहेको यो संविधानलाई संशोधन गरी 2016 असार 3 गतेदेखि लागू गरिएको थियो।
संवैधानिक विकासक्रममा नेपाल अधिराज्यको संविधान 2047 नेपालको 5औं लिखित संविधान हो। यो 2004, 2007, 2015 र 2019 सालपछि आएको संविधान हो। तर कार्यान्वयनको हिसाबले 2004 सालको वैधानिक कानूनलाई छोडेर नेपालमा कार्यान्वयन भएको यो चौथो संविधानका रूपमा मानिन्छ। 2062-63 सालको ऐतिहासिक जनआन्दोलनबाट प्राप्त लोकतान्त्रिक अधिकारहरू सुनिश्चित गर्दै नेपालको अन्तरिम संविधान 2063 जारी गरिएको हो। तर हालै संविधान सभाबाट जारी नेपालको संविधान गत असोज 3 गतेदेखि जारी भएसँगै अन्तरिम संविधान पनि खारेज भएको छ। संविधानको यो ऐतिहासिक छोटो पृष्ठभूमिपछि अब पालो संविधानको प्रस्तावनाको चर्चा। संविधानको सबैभन्दा अगाडि प्रस्तावना रहेको हुन्छ। प्रस्तावनाको सुरुमै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनिएको छ। यसका साथै नागरिकको स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, कानूनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने लगायतको विषय पनि प्रस्तावनामा उल्लेख छ। यस्ता विषय समावेश गरिएको संविधानको प्रस्तावनाको महत्व के हुन्छ त भनेर हामीले संविधानविद डाक्टर चन्द्रकान्त ग्यवालीसँग कुराकानी गरेका छौं। संविधान सभाबाट संविधान असोज 3 गते जारी भयो। त्यो जारी हुँदाखेरि केही वर्ग र समुदायहरूको चाहिँ हामीहरूको चाहिँ प्रतित्व र सहभागिता निर्णय प्रक्रियामा पुग्न सकिएन, यसले चाहिँ सम्बोधन गर्न सकेन भन्ने आन्दोलन हुँदाहुँदै पनि केही हदसम्म चाहिँ समावेशिता, सहभागिता र प्रतित्वको सिद्धान्तलाई चाहिँ यसले सम्बोधन गरेको देखिन्छ। यसको प्रेमबलदेखि खारेजसम्म हेर्ने भने समावेशी समानुपातिक प्रतित्व भन्ने कतै कतै चाहिँ राखिएको अवस्था देखिन्छ भने कतै कतै चाहिँ समावेशी सहभागिताको सुनिश्चित गर्ने भन्ने कुराहरू पनि यसले चाहिँ सम्बोधन गरेको देखिन्छ। संविधानको प्रस्तावनामा जे कुरा लेखिएको छ, प्रस्तावनामा केही कुरा परेन भन्ने आवाजहरू पनि आयो। प्रस्तावनाको उद्देश्य के हो, त्यसमा के हो, शब्द हुँदा के हुन्छ र त्यो कार्यान्वयन के हुन्छ? प्रस्तावना भनेको संविधानको एउटा चाहिँ साँचो हो भनिन्छ, त्यसलाई मुटु मानिन्छ। प्रस्तावना यति महत्त्व हुन्छ जहाँ चाहिँ त्यो प्रस्तावनाले तलको विषयवस्तु छ त्यसलाई सम्बोधन गर्नुपर्ने स्थिति हुन्छ। यदि सम्बोधन गरेन भने त्यहाँ तलको प्रस्तावना पछि चाहिँ त्यो प्रस्तावना सम्बोधन नगर्दाखेरि कन्टेन्टमा चाहिँ लेखेको कुनै औचित्य हुँदैन भनिन्छ। त्यसकारणले प्रस्तावनाले पहिलो सम्बोधन हुनुपर्छ। प्रस्तावना के हुनुपर्छ भन्दाखेरि त्यसको चाहिँ हिजोका संविधान किन फेलियो र आज चाहिँ संविधान किन बनाइँदैछ, त्यो कन्टेन्टमा के छ र भोलिको लक्ष्य के हो, उद्देश्य के हो भन्ने कुरा प्रस्तावनाले सम्बोधन गर्नुपर्छ। यदि प्रस्तावनाले सम्बोधन गरेन भने कन्टेन्टमा लेख्यो भने पनि भोलि कोर्टमा चाहिँ त्यहाँका अधिकार प्राप्त गर्न सकिएन भने कोर्टमा व्याख्या गर्न जाँदाखेरि प्रस्तावनामा तिम्रो रहन्छ, त्यसकारणले कन्टेन्टमा भएर कारण गरे रहन्छौ भनेर पनि कोर्टले भनिदिन सक्ने स्थिति आउँछ। त्यसकारणले प्रस्तावना भनेको धेरै महत्त्वपूर्ण विषयवस्तु हो। प्रस्तावना मार्फत नै तलका कन्टेन्ट के छन्, विषयवस्तु के छन्, अधिकार के हो, कर्तव्य के हो, दायित्व के हो, त्यो भयो भने मात्रै तलका विषयवस्तु पनि कार्यान्वयन गर्न सजिलो पर्छ। त्यो छ केही हदसम्म समावेशी समानुपातिक प्रतित्व त भनेको छ, तर के छन् सबै ग्रुपलाई सम्बोधन गर्ने एउटा बेसिक प्रिन्सिपल चाहिँ राखिदिएको भए त्यसले पनि सम्बोधन गर्न सक्थ्यो होला। र संहिताको हकमा नि प्रस्तावनालाई स्पष्ट बोलेको अवस्था देखिँदैन। समाजवाद उन्मुख भनिएको छ, उन्मुख भन्दा समाजवादमा आधारित भन्ने हुनु पर्थ्यो। उन्मुख भएपछि त्यो देखाउने दाँत मात्रै हुन्छ। कहिले उन्मुख भनेको त 100 वर्ष पनि उन्मुख भइरहन्छ। त्यसकारणले जति बेसिक प्रिन्सिपल प्रस्तावना राख्नु पर्थ्यो त्यो राखिएको अवस्था छैन। केही हदसम्म छ। भर्खरै सुन्नुभयो संविधानविद डाक्टर चन्द्रकान्त ग्यवालीसँगको कुराकानी। संविधानको ऐतिहासिक पृष्ठभूमि र संविधानको प्रस्तावनाको चर्चासँगै अब कार्यक्रममा अर्को प्रसंग। यो रेडियो कार्यक्रम नेपालीको संविधान काठमाडौँको स्त्री शक्ति लगायत कैलाली, बर्दिया, कास्की र पर्वतमा रहेका संस्थाहरूसँगको साझेदारीमा उत्पादन गरिएको हो। ती संस्थाहरूले आफ्नो जिल्लामा रहेर युवा समावेशीकरण र संविधान लगायतका विषयमा विभिन्न कार्यक्रम गरिरहेका छन्। सुरुमा राख्दैछौ काठमाडौँमा रहेको स्त्री शक्ति र त्यसले गरिरहेको कामको बारेमा जानकारी बताउँदै हुनुहुन्छ स्त्री शक्तिका पैरवी अधिकृत शान्ति मानन्धर। स्त्री शक्तिको स्थापना सन् 1991 मा भएको थियो। स्त्री शक्तिले आफ्नो स्थापना कालदेखि नै स्थानीय सङ्घ संस्थादेखि अन्तर्राष्ट्रिय निकायहरूसँग हातेमालो गर्दै आएको छ। युवा लैङ्गिक र दिगो विकास कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रम अन्तर्गत नागरिक शिक्षाको रूपमा नेपालको संविधान बारेमा सचेतना फैलाउन र आवश्यक कानून संशोधन गर्नको लागि रेडियो कार्यक्रम
आजदेखि सञ्चालन हुन गइरहेको छ। काठमाडौँ पछि अब कैलालीको दलित महिला अधिकार मञ्चको पालो। मेरो नाम चाहिँ सावित्रा घिमिरे, दलित महिला अधिकार मञ्च नेपाल। विशेष गरेर यसले चाहिँ अब महिला हिंसा तथा भेदभाव विरुद्धको अभियान अनि राजनीतिमा महिला सहभागिता भन्ने विभिन्न गाविसमा हामीले काम गरिरहेका छौँ। र अर्को जस्तै यो संविधान चाहिँ जारी भइसकेपछि पनि हामीले मौलिक हकको विषयमा हामीले युवाहरूमा अभिमुखीकरण गर्ने र युवा मार्फत कम्युनिटी लेभलमा त्यो बारेमा चाहिँ छलफल गर्ने हाम्रो योजना पनि छ। बर्दियाको थारू महिला उत्थान केन्द्रले पनि जिल्लामा अधिकारबाट वञ्चित क्षेत्र तथा समुदायको लागि काम गर्दै संविधान बारे पनि काम गर्न थालेको छ। यस्तै जानकारी दिँदै हुनुहुन्छ केन्द्रका कार्यक्रम निर्देशक प्रिज्मा सिंह थारू। महिला बालबालिकाको क्षेत्रमा शिक्षा, स्वास्थ्य, हक अधिकारको लागि पैरवी गर्दै आइरहेको छ। संविधान सम्बन्धी पनि काम गर्दै आइरहेको छौँ।